त खाएर ल है। अब मैले के भन्दै थिएँ भन्दाखेरि त्यो आइएक्स र आइवाई क्यालकुलेट गर्दाखेरि सिम्पली मैले अगाडि जुन फर्मुला भन्दै थिएँ नि त्यो उनीहरूको आफ्नो सेन्ट्रोइडको अबाउटमा मोमेन्ट अफ इनर्सिया प्लस हिजोको चाहिँ राखेँ, त्योभन्दा अगाडिको राखेको छैन, सबै एडिट गर्नुपर्ने छ क्या होइन। अब त्यो मिलाउँछु। आइएक्स1 प्लस a1 इन्टु एक्स a1 इन्टु y1 माइनस y बारको होल स्क्वायर। यो y1 पोजिटिभ होस् नेगेटिभ होस् जेसुकै होस् जहिले यही गर्ने है। आइएक्सएक्स इज इक्वल टु यही गर्ने प्लस फेरि आइएक्स2 प्लस a2 इन्टु y2 माइनस y बारको होल स्क्वायर प्लस आइएक्स3। अब त्यो हाम्रो थर्ड एरिया जुन थियो नि सर्कल मतलब सर्कल जुन थियो नि त्यो हलो थियो नि है, त्यही भएर हामीले यहाँ माइनस गर्नुपर्ने भयो। अब त्यो माइनस आइएक्स3 प्लस मतलब ब्र्याकेटमा दुइटै कम्पोनेन्ट माइनसमा हुने भयो a3 y3 माइनस y बारको होल स्क्वायर हुने भयो। अब भ्यालु हाल, यहाँसम्म गराएको थियो है हिजो। अब भ्यालु देखिए छैन हो अलि मधुरो म यसलाई नै डार्क बनाउनु खोज्छु ल, एकदम गाडेर बरु। अर्को मार्करमा नि इन छैन कि खासै। अनि अर्को मार्कर कस्तो तल्किने रहेछ। b1h1 क्युब बाई 36 प्लस a1 भनेको कति छ a1 नै लेखौँ अहिले y1 माइनस y बारको होल स्क्वायर प्लस उसको फर्मुला कति छ सर्कलको लागि। यसलाई मैले एउटा बक्स दिएँ, यसलाई मैले अर्को बक्स दिएँ। सर्कलको लागि के हुन्छ अरे 0.11 r पावर 4 हुन्छ है आइएक्स प्लस a2 इन्टु y2 माइनस y बारको होल स्क्वायर माइनस गर्नु पर्यो यहाँ पाई r पावर 4 डिभाइडेड बाई 4 हुन्छ। यसको रेडियसलाई 3 भने मैले, यसको रेडियसलाई 2 भने है। यो भनेको यसको के भयो मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस भयो सर्कलको प्लस a3 y3 माइनस y बारको होल स्क्वायर हुने भयो। अब सबै भ्यालुहरू हाल और आइएक्सएक्स इज इक्वल टु 40 इन्टु 40 क्युब डिभाइडेड बाई 36 है प्लस a1 कति छ भन्दा 800 इन्टु 4.79 माइनस कति छ 13.33 को होल स्क्वायर प्लस नोइजले डिस्टर्बेन्स आयो होला है। यो एउटाको लागि भयो आइएक्स1 को लागि र अर्कोको लागि 0.11 इन्टु रेडियस कति छ 20 छ पावर 4 प्लस एरिया 628.31 छ। अब यहाँ हेर है हिजो एउटा भाइ झुकेको पोइन्ट यही हो है। अब यहाँ कस्तो हुने भयो 4.79 माइनस 8.84 भन्न पाइयो। म यहाँ ठ्याक्क उल्टो गरेको छु है y1 माइनस y बारलाई y बार माइनस y1 हालिरहेको रहेछु। तिमीहरूले यसलाई अब y1 माइनस y बारै हाल्दा हुन्छ 13.33 माइनस 4.79 हाल्यो। अब यहाँ फेरि कति हाल्यो भन्दाखेरि माइनस 8.84 माइनस 4.79 हेर यहाँ यो दुईटा बिचको डिस्टेन्स त टोटल डिस्टेन्स जे गरे पनि त्यति नै सम बराबरै आउने रहेछ कि रहेन छ। तल एक्सिसको मुनि छ यो माथि छ जे गरे यो दुईटाको सम बराबर आउने रहेछ स्क्वायर छ, त्यही भएर अगाडि पछाडिसँग हामीलाई सरोकार हुँदैन। सिधा केही नसोची फर्मुलाले अब र यति गरिसकेपछि फेरि अब माइनस गर्यो। माइनस के छ पाई r पावर 4 भनेको 10 छ यसको पावर 4 डिभाइड बाई 4 हुने भयो प्लस 314 एरिया छ 0.515 छ हैन इन्टु 4.79 माइनस 0 अथवा 0 माइनस 4.79 जे गरे नि हुन्छ है। म 0 माइनस नै गर्छु अहिले, मैले यहाँ त्यही लेखेको छु त्यही भएर 0 माइनस 4.79 को स्क्वायर। यसलाई अब टक्क क्यालकुलेटरमा थिच ठ्याक्कै भ्यालु आउँछ इज इक्वल टु 24263.45 सेन्टिमिटर पावर 4 आउने रहेछ। त्यसै गरी आइवाई क्यालकुलेट गर। अब आइवाई इज इक्वल टु के हुने भयो h1 b1 क्युब अपन 36 प्लस a1 x1 माइनस x बार हुने भयो नि x1 माइनस x बार। त्यसपछि यतापट्टिको लागि पाई r पावर 4 बाई r2 पावर 4 बाई 8 हुन्छ यसको लागि आइवाई
बुझेको छ नि है? यो सेमी सर्कल हो भने एक्स एक्सिसको अबाउटमा के हुने भयो 0.11 r पावर 4, यो वाइ एक्सिसको अबाउटमा के हुन्छ अरे वाइ एक्सिसको अबाउटमा पाई r पावर 4/8 हुन्छ मोमेन्ट अफ इनर्सिया। यसलाई अब फेरि घुमाइदेऊ ठ्याक्क रिभर्स हुन्छ यस्तो खाली सेमी सर्कलको लागि, किनभने वाइ अब एक्स एक्सिस भयो, एक्स अब वाइ एक्सिस भयो नि त, त्यही भएर इन्टरचेन्ज हुन्छ। यस्तो खाले सर्कलको ओरिएन्टेसन हेर्नुपर्छ है। पाई r पावर 4/8 हुने भयो a2 अनि x2 माइनस x बार होल स्क्वायर, यहाँ x बार हो यो, x2 माइनस x बार होल स्क्वायर, त्यसै गरी a3, त्यसै गरी अब यो एउटा भयो हैन, फेरि माइनस उसको कति हुने भयो पाई r पावर 4 डिभाइड बाई 4। हेर सेमी सर्कलको र सर्कलको ठ्याक्क आधा हुने रहेछ, सिमेट्रिक एक्सिसको अबाउटमा ठ्याक्क आधा हुने रहेछ, अनसिमेट्रिक एक्सिसको अबाउटमा चाहिँ 0.11 हुन्छ। पाई r पावर 4/4 प्लस a3 हैन, x3 माइनस x बारको होल स्क्वायर हुने रहेछ। अब फर्मुला यहाँनिर जे छ ठ्याक्कै त्यही भ्यालु हाल, हाम्रो एन्सर आउँछ। बुझ्यो नि है? मेरो एन्सर कति आउँछ भन्दाखेरि यो भ्यालुहरू हाल है। धेरै लिङ्क गर्न नगरौँ क्या यो च्याप्टरमा। अब अझ अर्को च्याप्टरको थ्योरी झन्डै सिधाउनु पर्ने हुन्छ। जम्मा 2 आवर्सको पिरियड छ त्यो। 13612.4.73 सेन्टिमिटर पावर 4 आउने रहेछ है। यो च्याप्टर सक्यो। म यसको नोट छिटै हालिदिन्छु कि नगरौँ। च्याप्टर 5 सुरु गरौँ ल अब। यो क्याल्कुलेट पछि गर है, हुन्छ? च्याप्टर 5 को मैले नोट अलरेडी हालिदिइसकेको छु। च्याप्टर 4 को हालेको छैन, च्याप्टर 5 को हालिदिइसकेको छु। रिजन के हो भन्दाखेरि जम्मा 4 मार्क्सको सोध्छ, 4 और 5 मार्क्सको सोध्छ। न्युमेरिकल सोध्यो भने युजली 4 और 5 मार्क्सको, थ्योरी सोध्यो भने युजली 4 और 5, मतलब त्यही 4 और 5 मार्क्सको सोधिरा हुन्छ यहाँ च्याप्टर 4 बाट। अनि हाम्रो पिरियड आवर भनेको जम्मा 2.5 देखि 2.5 आवर्सको हो यो क्लास है, सिलेबस अनुसार। भनेपछि आजै सिधाउनु पर्ने टाइपको। अनि यसको न्युमेरिकल अब सबै त्यही इक्विलिब्रियमवाला न्युमेरिकलमा, खालि अब एउटा फ्रिक्सन मात्रै एड हुने हो सबैमा। अस्ति नै हामीले गर्दाखेरि के भयो थियो भन्दाखेरि फ्रिक्सनले सर्फेसको लागि क्याल्कुलेसन गराएको थियो भने अब सबैमा फ्रिक्सन इन्क्लुड गर्ने है। यो तपाईँ फर्कौँ ल, फ्रिक्सन इन्क्लुड गरेर सल्युसन गर्नुपर्ने हुन्छ यस्तो केसेसहरूमा। अनि त्यो नोट हेर्दै गर। म प्रायः जस्तो कुराको डेफिनेसन लेखाउँदिनँ है, नोटमै हुन्छ म्याक्सिमम कुराहरू। कुनै कुराहरू चाहिँ नोटमा पनि छ अलरेडी, सबै थोक नोटमा हुन्छ। र नोटमा भए पनि आफै लेख भनेर एक दुईवटा कुराहरूलाई चाहिँ लेख्न लगाउँछु, त्यो चाहिँ लेख्नुपर्छ है। त्यो चाहिँ आफैले लेख्यो भने बुझिन्छ भनेर हो। नोटमा मैले आफूले के इन्डिकेट गरेर हुन्छु त्यो अब थाहा हुँदैन नि त तिमीहरूलाई। फ्रिक्सन च्याप्टर सुरु गरेँ है मैले। हरेक पोइन्टमा जहाँनिर केही बुझिँदैन त्यहीँनिर सोधिहाल्ने। फ्रिक्सन च्याप्टरको नाम च्याप्टर 5 हो यो, च्याप्टर 5 फ्रिक्सन। आजको लेक्चर कति हो? लेक्चर 18 हो नि आज। यहाँबाट कति मार्क्स आउँछ अरे? 4 अथवा 5। सिलेबस वाइज चाहिँ 4 मार्क्सको स्पेसिफाई गरेको छ है। अब फ्रिक्सन फोर्स भनेको कस्तो फोर्स हो त? फ्रिक्सन फोर्स भन्न साथ डेफिनेसन लेख्नु छ भने जहिले पनि 2-3 वटा कुरा याद गर्नु पर्यो। एउटा टेन्जेन्सियल हुन्छ, जहिले पनि सर्फेसको ट्यान्जेन्टमा लाग्छ। अर्को अपोजेस द मोसन। यो त्यो दुईटा कुरालाई डेफिनेसनमा इन्क्लुड गर्नु पर्यो। डेफिनेसन अफ फ्रिक्सनमा के कुरा इन्क्लुड गर्नु पर्यो रे? फ्रिक्सन भनेको चाहिँ यस्तो ट्र्याक्टिभ फोर्स अथवा टेन्जेन्सियल, ट्र्याक्टिभ पनि भन्छ है। ट्र्याक्टिभ फोर्स हो जसले चाहिँ मोसनलाई अपोज गर्ने रहेछ। जहिले पनि हामीले जता डिरेक्सनमा फोर्स लगायो त्यसको अपोजिट डिरेक्सनमा यसले एक्ट गर्ने रहेछ। किन? लगाएको फोर्सले मोसनको लागि मोसन जेनेरेट गर्छ, जता लगायो त्यतै मोसन जाने भयो। तर फ्रिक्सनले चाहिँ के गर्ने भयो? अपोज गर्ने भयो। यस्तो छ भने हामीले यहाँ फोर्स लाउँदाखेरि यहाँ फ्रिक्सन जेनेरेट भइरहेको हुन्छ। यो सर्फेस र यसको सर्फेसलाई हामीले रफ मान्यो भने है। अब यो फ्रिक्सन के को कारणले आउला त? फ्रिक्सन के कारणले आउँछ त बडीमा? पहिला पढिसकेको छ, गेस गर त ल। खै त फ्रिक्सन के कारणले जेनेरेट हुन्छ?
फ्रिक्सन के कारणले जेनेरेट हुन्छ भन्दाखेरि यो सर्फेस जुन छ यो स्मुथ छैन, यो सर्फेस जुन छ यो ग्राउन्ड यो पनि स्मुथ छैन, यसको कारणले जेनेरेट हुने हो। यो सर्फेसको रफनेसको कारणले र यो सर्फेसको रफनेसको कारणले जेनेरेट हुने हो। भनिसकेपछि कस्तो मतलब भन्दाखेरि हामीले यसलाई अहिले एकदमै सबैभन्दा स्मुथ सर्फेसलाई पनि तिमीले माइक्रोस्कोपमा राखेर हेऱ्यो भने त्यहाँनिर केही न केही इरेगुल्यारिटिजहरू हुन्छ। यस्तो नो सर्फेस इज पर्फेक्टली स्मुथ, याद गर्नु पर्यो। यस्तो खाले इरेगुल्यारिटिजहरू हुन्छ। अब यो दुईटा सर्फेसलाई टक्क राख्न साथै यो इरेगुल्यारिटिजहरू इन्टरलक हुन्छ। इन्टरलक भइसकेपछि त्यहाँनिर इन्टरलक भइसकेपछि के हुन्छ, अब तिनीहरूलाई छुट्याउन सजिलो हुन्छ त, हुँदैन नि। स्मुथ भए भए सुई ग्लाइड गरेर जान्थ्यो होला, स्मुथ छैन, त्यही भएर यो अब यो जस्तै कि जोडिसकेपछि यहाँ इन्टरलक हुने भयो। ल यो एउटा बडी भयो होइन, अब अर्को सर्फेसको पनि यस्तो खाले होला। ल कुनै कुनै पोइन्टमा इन्टरलक भयो नि, यहाँनिर इन्टरलक भयो, जस्तो कि यहाँनिर इन्टरलक भयो। यस्तो इन्टरलकिङको कारणले के हुने रहेछ, फ्रिक्सन जेनेरेट हुने रहेछ। दुईटा सर्फेसको रफनेसको कारणले जेनेरेट हुने रहेछ। तर अब तिमीहरूलाई अर्को कुरा के थाहा छ भन्दाखेरि एकदमै स्मुथ सर्फेस छ भने त्यसमा पनि बडी स्लाइड सजिलै गर्दैन, थाहा छ तिमीहरूलाई। एक्सट्रिमली स्मुथ छ भने, एक्सट्रिमली स्मुथ सर्फेस जस्तै कि ऐना जस्तो, ऐनामा पनि ऐना त एकदम एक्सट्रिमली स्मुथ होला होइन, हुन्छ नै, त्यसमा पनि त्यति सजिलो हुँदैन क्या बडीलाई रब गर्नलाई अथवा स्लाइड गर्नको लागि। किन होला, किनभने त्यहाँनिर के हुन्छ भन्दाखेरि इन्टरमोलिकुलर अट्र्याक्सन चाहिँ अझै बाँकी रहन्छ क्या। कसैको आफै लिभ भइरहेछ अरे म्याम, यो आफै लिभ भइरहेछ हुँदै भन्दैछ म्याम। यता ओजन र सरद आउने जानेको इक्वेसन त होला, ओजन र सरदको आफै लिभ भइरहेछ अरे, के मालफङ्सन भयो भाइरस छिटो। फेरि एकचोटि आउ त ल, खोइ त को छ, पठाउ त रिक्वेस्ट। किन आउनै जाने भइरहेछ भन्दैछन्। फेरि एकचोटि आऊ भन न, एकचोटि लगइन गर भन त। खै त क्लास मेसेज गरिदेऊ त। के भयो त है, मैले त केही गरेकै छैन। फेरि एकचोटि उ गर्नु खोज न, जोइन गर्नु खोज भन न उनीहरूलाई। कोही एकजना लिभ गरेर फेरि आउनु खोज त, नभए म गर्छु नि। आयो प्रोजो सुवास नै छ। फेरि त्यस्तो सब कुछ लाग्यो त, प्रोजो आएको हो होइन, तिमीहरूको डिभाइसमा प्रोग्राम भयो जस्तो छ कि। होला होला, त्यति नै दु भएको लाग्यो। बेला प्रब्लम हुँदै गयो भनेपछि स्विच अफ गरेर गर न। ओहो क्लास छुट्ने भयो यार बिचराहरूको। ल सुन है, भनेपछि फ्रिक्सन फोर्स के कारणले आउने रहेछ अरे, एउटा सर्फेस रफनेस, अनि केही हदसम्म इन्टरमोलिकुलर अट्र्याक्सन फोर्सको कारणले पनि आउने रहेछ। केमिस्ट्रीमा अलिअलि अथवा फिजिक्समा पनि अलिअलि पढायो होला, यसलाई के पनि भन्छ, भ्यान्डरवाल्स फोर्स पनि भन्छ है, भ्यान्डरवाल्स फोर्स भन्छ। म इन्टरमोलिकुलर केही हदसम्म रे इन्टरमोलिकुलर अट्र्याक्सन काम आउँछ त जस्तो लाग्छ मलाई। हजुर केही हदसम्म कि पुरै इन्टरमोलिकुलर अट्र्याक्सन काम आउँछ होइन, केही हदसम्म हो, पुरै चाहिँ रफनेसको कारणले हुने हो होइन। रफनेसहरू एकअर्कामा बढी त्यो जिक्स पजल जस्तो इमेजिन गर न, ठ्याक्क जोडेको यस्तो यस्तो भएको हुनाले फ्रिक्सन आउने हो होइन। तर अब यस्तो छैन, एकदमै स्मुथ छ भने पनि यहाँनिर यो बडीमा सजिलैसँग स्लाइड गर्दैन। त्यो नगर्नुको रिजन चाहिँ अब चाहिँ यहाँनिर चाहिँ इन्टरमोलिकुलर अट्र्याक्सन आयो। यस्तो केसमा नि इन्टरमोलिकुलर अट्र्याक्सन हुन्छ, तर त्यसले भन्दा त्यो सर्फेस रफनेसले नै बढी इम्पोर्टेन्ट रोल खेल्छ क्या, बुझ्यौ। स्मुथ सर्फेसमा त पुरै नै इन्टरमोलिकुलर अट्र्याक्सनले हो भन्न खोजा। जुन सर्फेस चाहिँ रफ छ त्यसमा चाहिँ युजुअली रफनेसकै कारणले फ्रिक्सन फोर्स प्लेमा आउने हो भन्न खोजेको क्या, बुझ्यौ। अब बुझ्यो भन्दैन, बुझ्यो होला है। अब इफेक्ट्स अफ फ्रिक्सन, फ्रिक्सनको इफेक्ट्स के होला, फ्रिक्सनको इफेक्ट के होला। फ्रिक्सन दुइटै के हो, लायबिलिटी पनि हो, बुन एन्ड कर्स एन्ड के भन्छ त्यसलाई,
के लेखेको छु मैले नेसेसिटी बर्डन पनि हो तर आवश्यकता पनि हो कसरी हामीले हिँड्न वक गर्नको लागि पनि हाम्रो फुट र अथवा हाम्रो जुत्ता र सर्फेस बिचको फ्रिक्सनको कारणले हामीले नर्मल रियाक्सन त्यो पुश पाउँछौँ अनि त्यही भएर हामी अगाडि बढ्न सक्छौँ होइन वक अथवा राइड गर्नको लागि पनि फ्रिक्सन चाहियो तर एट द सेम टाइम अननेसेसरी ठाउँमा पनि फ्रिक्सन आइदिन्छ जस्तै कि अब हाम्रो मसिनरी वर्किङ अफ मसिनरीहरूमा मसिन्सको कति पार्ट्सहरूमा फ्रिक्सनहरूले वेयर टियर गराउँछ टायर्सहरू भयो त्यस्तो हुन्छ है अनि कुनै खाली सिस्टम चाहिँ फ्रिक्सनकै कारणले एक्ट गर्ने मतलब फ्रिक्सनकै कारणले मात्रै काम गर्न सक्ने हुन्छ क्या जस्तै कि ब्रेकिङ सिस्टम हुन्छ नि ब्रेकिङ सिस्टम फ्रिक्सन बिना कामै गर्दैन ब्रेकिङ सिस्टमलाई फ्रिक्सन चाहिन्छ है अनि अर्को मैले के दिएको छु क्लचेसहरूमा ग्रिपहरू हुने त्यो सर्फेस बिच फ्रिक्सन छैन भने त्यो ग्रिप पनि इस्ट्याब्लिस हुँदैन बेल्ट एन्ड रोप मैले इक्जाम्पल त्यहाँ दिएको छु है बेल्ट एन्ड रोप ड्राइभ होल्डिङ एन्ड फास्टिङ अफ डिभाइस कुनै पनि डिभाइस यसरी होल्ड हुनुको रिजन त्यो दुईटा बिचको फ्रिक्सन जेनेरेट भएर हो नभए स्लिप हुन्छ त्यो बडी त अब यति भइसकेपछि हामी अब के हेर्छौँ भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ फ्रिक्सन हेरौँ मैले लेखिदिएको छु सँगसँगै हेऱ्यो हुन्छ है फ्रिक्सनको क्यारेक्टरिस्टिक्स अहिलेसम्म के बुझ्यौ यो पनि क्यारेक्टरिस्टिक हो यो पनि क्यारेक्टरिस्टिक हो कि होइन एउटा त ट्र्याक्टिभ फोर्स हो टेन्जेन्सियल फोर्स अर्को अपोजेस द मोसन अनि अर्को के पनि भन्न मिल्छ सेल्फ एडजस्टिङ एकदम सेल्फ एडजस्टिङ यसको अर्थ के हो यसको अर्थ जस्तै कि हाम्रो वेट इक्जाम्पल दिएँ मैले वेटको वेट जहिले पनि बडी चाहे तिमी यसरी राख चाहे तिमी यसरी राख चाहे तिमी अब ल कसरी यसलाई उल्टै पारेर राख ल यसरी उत्तानो पारेर राख्थ्यौ जे गर्दाखेरि पनि वेट डाउनवर्ड एक्ट गर्ने भएको भएन सधैँभरि डाउनवर्ड एक्ट गर्ने भयो यो आफै एडजस्ट हुँदैन तर फ्रिक्सन त यस्तो एकदमै खतरा सेल्फ एडजस्टिङ फोर्स हो क्या यो बडी छ तिमीले यहाँबाट फोर्स लगाइरहेको छौ भने फोर्स यता फ्रिक्सन यतातिर आइदिने भयो तिमीले अब यता डिरेक्सनबाट फोर्स लागेको छ भने फ्रिक्सन यताबाट आउने भयो डिरेक्सन हेरेर ऱ्यापिडली चेन्ज यस्तो खाले सर्फेसमा यसरी फोर्स लगाइरहेको छौ भने तिम्रो फ्रिक्सन यता आउने भयो र यसरी फोर्स लगाइरहेको छ भने फ्रिक्सन यता जाने भयो त्यही भएर यो के भयो सेल्फ एडजस्टिङ भयो आफै एडजस्ट हुन्छ यो डिरेक्सन यसले मोसनलाई अपोज गर्नलाई जे गर्नुपर्ने हुन्छ त्यो डिरेक्सन आफैले एडजस्ट गरेर लिइहाल्छ क्या त्यो भयो अब टाइप्स अफ फ्रिक्सन हेरौँ टाइप्स अफ फ्रिक्सनमा 2 टाइप्स अफ फ्रिक्सन छ है यो लेख है कपीमा यो लेख्नुको रिजन एउटा पोइन्टलाई एकदम स्पेसिफाई गर्नलाई हो है एउटा चाहिँ ड्राई फ्रिक्सन अर्को छ फ्लुइड फ्रिक्सन हो सबैको ब्लर आयो ओ म्याम ब्लर नै आयो एकचोटि क्यामेरा अन अफ गर्नु त मेरो त पुरै ब्लर छ क्यामेराको कारणले होला र नेटको कारणले होला ल एउटा ड्राई फ्रिक्सन छ एउटा फ्लुइड फ्रिक्सन छ है यो लेख है 2 टाइप्स यो चाहिँ लेख यो थर्ड नम्बर है 3 नम्बरको टाइप्स अफ फ्रिक्सनमा ड्राई फ्रिक्सन र फ्लुइड फ्रिक्सन लेख ड्राई फ्रिक्सन भनेको कस्तो बेलामा आउने फ्रिक्सन हो रे त्यहाँनिर कुनै पनि मोसनको बेलामा आउने फ्रिक्सन त्यो त फ्रिक्सन आउने नै मोसनकै बेलामा अथवा जे होस् मोसन हुन खोज्दाखेरि आउने हो कस्तोमा भन्दाखेरि सलिड बडीमा जहाँ चाहिँ लुब्रिकेसन पनि हुनु भएन है त्यो पनि याद गर अब त्यहाँ लुब्रिकेन्ट्स लाउन साथै फ्रिक्सन आउन त आउला जस्तै कि मेसिनमा फ्रिक्सनै आउँदैन भन्न मिल्दैन नि लुब्रिकेन्ट्स लगाएपछि फ्रिक्सन चाहिँ आउँछ तर त्यहाँनिर अब त्यो लुब्रिकेन्ट्सको त्यो फ्लुइडको कारणले आउने फ्रिक्सन पनि त्यहाँ कन्सिडर बेग्लै हुन्छ त्यो छुट्टै केस भइहाल्यो भनेपछि ड्राई फ्रिक्सनमा के हुनु पर्यो रे डिल्स विथ लेखन चाहिँ मैले नोटमा लेखाएको छु है तर लेख भने मैले प्रब्लम्स इन्भल्भिङ रिजिड बडिज हुँदाखेरिको प्रब्लमहरूलाई डिल गर्ने हो तर कस्तो हुनु पर्यो त्यो भन्दाखेरि विच आर इन कन्ट्याक्ट अनि अलङ के हुनु पर्यो रे नन लुब्रिकेटेड हुनु पर्यो है नन लुब्रिकेटेड सर्फेस अब यो फ्लुइड फ्रिक्सन भनेको चाहिँ कस्तो बेलामा आउने भयो रे फ्लुइडमा आउने फ्रिक्सन भयो अब फ्लुइडमा किन फ्रिक्सन आउँछ भन्दाखेरि सर्फेस जुन सर्फेस हुन्छ त्यो र फ्लुइडको मोसन फ्लुइड जस्तै कि यो फ्लुइड भयो भने यो सर्फेस भयो अरे हैन
यहाँ मैले पानी राखेँ अरे सपोज हेरेँ, यहाँ पानीको एउटा ठुलो थोपा यसलाई म्याग्निफाई गरेर हेरेँ। अब यो पानीलाई मैले रोल गराएर यसरी सर्फेसलाई ढल्काएर होइन, यो रोल गराउँदाखेरि यो यो जुन बााउन्ड्री छ नि, यो बााउन्ड्री त के छ, स्टेसनरी छ। सर्फेस त स्टेसनरी भयो। सर्फेसलाई मैले यतिकै राखेँ, सर्फेसलाई हिँडाइरहेको छुइनँ, चाहे सर्फेसलाई नै हिँडाउ फरक पर्दैन। अब यो वाटर रोल हुन थाल्छ नि, यो वाटर रोल हुँदाखेरि यो वाटर जुन सर्फेसमा ठ्याक्कै कन्ट्याक्टमा आएको पोइन्ट हुन्छ नि, त्यहाँको पोइन्टको सर्फेस मलिक्युल, वाटर मलिक्युल चाहिँ रेस्टमै हुन्छ। त्यहाँबाट जति माथितिर गयो भेलोसिटी बेग्ला बेग्ला हुन्छ, त्यो लेयरमा हुन्छ क्या। अब यो फ्लुइडको पनि यहाँनिरको कम्प्लिटली रेस्टमा होला, यहाँनिरको सर्टेन भेलोसिटी, यहाँको अझै बढी भेलोसिटी, यहाँको अझै बढी भेलोसिटी, यहाँको अझै बढी भेलोसिटी, यसरी पानी बग्छ। मलिक्युल यसरी ट्राभल गर्ने भयो क्या। भनेपछि यो दुईटा बिचको, अब दुईटा लेयर बिचको आउने फ्रिक्सनलाई के भन्यो, फ्लुइड फ्रिक्सन भन्यो। बुझ्यो? त्यसलाई भिस्कोसिटी भन्नु मिल्दैन, भिस्कोसिटी भन्नु मिल्छ है। भिस्कोसिटीकै कारणले आउने फ्रिक्सन हो। त्यस्तै त्यस्तै भनौँ, त्यही नै हो। ल अब मैले के लेखेको छु यहाँ, डेभलप्स, सबैजनाले लेखिरह होला है, डेभलप्स बिट्विन लेयर्स, भिस्कोसिटी नै हो, लेयर्स अफ फ्लुइड मुभिङ एट डिफ्रेन्ट भेलोसिटी। यस्तो हुने भयो। यो भनेको यस्तो रहेछ, यस्तो डिल गर्ने रहेछ। अहिले हामीले प्योरली यो अप्लाइड मेकानिक्स भनेको सबै रिजिड बडीको स्टडी हो, त्यही भएर हामीले रिजिड बडी हेर्दैछौँ है अहिले। अब फोर्थमा के छ भन्दाखेरि, यो फोर्थ चाहिँ रहेछ, फोर्थमा हो यो टाइप्स अफ फ्रिक्सन, थर्डमा क्यारेक्टरिस्टिक अफ फ्रिक्सन हो। अब फिफ्थमा के पर्छ भन्दा स्ट्याटिक र डाइनामिक फ्रिक्सन भनेको के हो बुझ्छौँ है। स्ट्याटिक फ्रिक्सन भनेको यस्तो फ्रिक्सन हो जुन चाहिँ कहिले आउँछ भन्दाखेरि बडी रेस्टमै हुँदाखेरि डेभलप हुने फ्रिक्सनलाई स्ट्याटिक फ्रिक्सन भनियो, र बडी मोसनमा आउन साथै अब जुन फ्रिक्सन जेनेरेट हुन्छ त्यो फ्रिक्सनलाई डाइनामिक। मैले के भन्दै थिएँ, स्ट्याटिक फ्रिक्सन र डाइनामिक फ्रिक्सनको बारेमा भन्दै थिएँ। सबैजनाले त्यो टिम्सको नोट पनि हेर्दै गर्दा हुन्छ, अथवा म भनिरहेको हुन्छु, सुन न। स्ट्याटिक फ्रिक्सन भनेको चाहिँ के हो अरे, जब बडी रेस्टमा हुन्छ त्यस्तो बेलामा प्लेमा आउने फ्रिक्सनलाई स्ट्याटिक फ्रिक्सन भनियो। डाइनामिक फ्रिक्सन भनेको जब बडी मोसन स्टार्ट हुन साथै त्यो फ्रिक्सनलाई डाइनामिक फ्रिक्सन भनिन्छ। स्ट्याटिक फ्रिक्सनको भ्याल्यु सर्टन चेन्ज हुँदै जाला, 0 देखिबाट एफ म्याक्ससम्म बनाउनु मिल्छ भने डाइनामिक फ्रिक्सनको भ्यालु जहिले पनि युजुअली कन्स्टेन्ट हुन्छ है, सानो भेलोसिटीसम्मको लागि कन्स्टेन्ट हुन्छ है। अनि के भन्न लागेको थियो भन्दाखेरि स्ट्याटिक फ्रिक्सन र डाइनामिक फ्रिक्सनमा के फरक हुन्छ भन्दाखेरि स्ट्याटिक फ्रिक्सनको जुन भ्यालु हुन्छ नि ठ्याक्कै मोसन स्टार्ट हुनुभन्दा अलिकति अगाडिको जुन भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ म्याक्सिमम हुन्छ क्या स्ट्याटिक फ्रिक्सनको केसमा। किन भन्दाखेरि दुईटा बडी यो दुईटा बिचमा त इन्टरलकिङ भन्छ नि त, यस्तो के होला, यो दुईटा सर्फेस बिचमा इन्टरलकिङ छ नि हैन। सबसे बिगिनिङमा मोसन सुरु गर्नुभन्दा अगाडि यो इन्टरलकिङलाई कम्प्लिटली के हुनु छ, हामीलाई इन्टरलकिङ कम्प्लिटली ब्रेक भइसकेपछि बल्ल मोसनमा आउने हो। जुन पोइन्ट अफ कन्ट्याक्ट जहाँ हुन्छ त्यहाँनिर जहाँ इन्टरलकिङ भएको हुन्छ त्यहाँनिर भएको इन्टरलकिङ सबैलाई रिमुभ गरिसकेपछि बल्ल के आउने हो, बडी मोसनमा आउने हो हैन। त्यो इन्टरलकिङलाई ओभरकम गर्दाखेरि बडीलाई सबैभन्दा बडी फोर्स दिनुपर्ने हुनसक्छ है, सबैभन्दा बडी फोर्स बडीले एक्सटर्नलले अप्लाई गर्नुपर्ने हुनसक्छ। त्यो के रिजनले भन्दाखेरि इन्टरलकिङ कम्प्लिटली रिमुभ गर्नको लागि। अनि थाहा छ हामीलाई यो फोर्स बराबरकै फ्रिक्सन अपोजिटमा आउने हो, त्यही भएर ठ्याक्क मोसनमा आउनुभन्दा अलिकति अगाडि विच इज स्टिल स्ट्याटिक फ्रिक्सन है एफएस, तर त्यो बेलामा चाहिँ म्याक्सिमम स्ट्याटिक फ्रिक्सन हुने रहेछ, यो बुझ्यो है। त्यसपछि डाइनामिक फ्रिक्सन अलिकति कम भएर आउँछ। मैले त डेफिनेसनमा त्यही लेखाएको छु है। सबसे फर्स्टमा एक्सटर्नल लोड केही नहुँदाखेरि बडी रेस्टमा छ भनेर देखाएको छु, एन र डब्लु भयो फोर्सेस। अनि त्यसपछि बडी मोसनमा आउनु अगाडि पहिला पी फोर्स लगायो, पी फोर्स लगायो तर बडी अझै रेस्टमा छ किनभने यो पी फोर्सको म्याग्निट्युडले पुगेन। मैले अझ पीमा अझै पी फोर्सलाई अझै लार्जर बनाएँ भने बल्ल यो बडी बिस्तारै मुभ हुन थाल्ला। किन भन्दाखेरि यहाँ जुन सर्फेस अफ कन्ट्याक्टमा आछ यहाँनिर भएको इन्टरलकिङ सबै ब्रेक गरिसकेपछि बल्ल यो मोसनमा आउने हो। त्यो गर्नको लागि चाहिँ एकदमै धेरै के चाहिने रहेछ, एक्सटर्नल फोर्स चाहिने रहेछ। त्यही बराबर किनभने त्यो बेलाको फ्रिक्सन चाहिँ सबैभन्दा बढी हाइएस्ट हुने रहेछ है। त्यहाँ मैले डेफिनेसनमा त्यही लेखाइदिएको छु। अनि अब
ओके अनि फ्रिक्सनको टाइप कतिवटा हुने भयो त ल डाइनामिक फ्रिक्सनको स्ट्याटिक फ्रिक्सन त अब रेस्टमा हुँदाखेरि भयो डाइनामिक फ्रिक्सन भन्नाले बडी मुभ गर्न थालिसकेपछि अब कतिवटा खाले फ्रिक्सन कति खाले फ्रिक्सन आउन सक्ला त्यहाँ एउटा स्लाइडिङ फ्रिक्सन हैन रोलिङ फ्रिक्सन अर्को रोलिङ फ्रिक्सन एउटा स्लाइडिङ फ्रिक्सन होला रोलिङ फ्रिक्सन होला स्लाइडिङ फ्रिक्सन भनेको के हो रे दुईटा बडी डेफिनेसन नामैबाट क्लियर छ स्लाइड हुन्छ एकअर्कासँग यसरी कन्ट्याक्टमा आएर स्लाइड हुँदै जान्छ भने स्लाइडिङ त्यस्तो बेलामा आउने फ्रिक्सनलाई स्लाइडिङ फ्रिक्सन भन्यो दुईटा बडीको पोइन्ट अफ कन्ट्याक्ट जम्मा एउटा छ भनेर अज्युम गर्न मिल्छ अनि त्यो अब त्यो एउटा पोइन्ट अफ कन्ट्याक्ट चाहिँ चेन्ज हुँदै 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 जान्छ क्या रोल हुँदाखेरि चाहिँ पोइन्ट अफ कन्ट्याक्ट चेन्ज हुँदै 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 जाने त हो अनि सर्टेन टाइमपछि रिपिट पनि हुन्छ जस्तै कि यो पोइन्ट अलि पर पुगेपछि यो पोइन्ट कन्ट्याक्टमा आउँछ यो पोइन्ट कन्ट्याक्टमा आउने अनि त्यसपछि लास्टमा फेरि यही पोइन्ट कन्ट्याक्टमा आउँछ यस्तो बेला रोलिङ फ्रिक्सन भयो स्लाइडिङ फ्रिक्सनमा युजुअली ट्रान्जिसन मात्रै अब्जर्भ हुन्छ रोलिङ फ्रिक्सनमा रोटेसन पनि अब्जर्भ हुन्छ अब मलाई न कार एउटा डिस्टेन्सबाट अर्को डिस्टेन्समा ट्राभल गर्यो अरे यो स्लाइडिङ फ्रिक्सन हो कि रोलिङ फ्रिक्सन हो रोलिङ फ्रिक्सन हो स्लाइड हुँदै हुँदैन रोलिङ फ्रिक्सनको कारणले ट्रान्जिसन भएको हो मोसन चाहिँ बोथ हो क्या ट्रान्जिसन पनि भयो होइन यहाँ रोटेसन पनि भयो तर फ्रिक्सन ट्रान्जिसन भन्दा रहेछ तर फ्रिक्सन चाहिँ रोलिङ फ्रिक्सन मात्रै हो त्यो पाङ्ग्राहरू रोल हुँदै हुँदै गएर यो त्यहाँ पुगेको हो रोलिङ फ्रिक्सन मात्रै प्लेमा हुन्छ है ल यो भयो होइन हजुर ब्रेक लगाएपछि एउटा एकदम थोरै लिमिटेड टाइमको लागि स्लाइडमा आउँछ 6 भन्ने कता लेखेको छु मैले नम्बर त लेख्नै बिर्सेछु कि क्या हो तिमीहरू सबैजनाले त्यो नोट हेरिरहेको छौ नोटमा 6 नम्बर टपिक नम्बर 6 मा के छ लज अफ फ्रिक्सन रहेछ ल अब हामी लज अफ फ्रिक्सन हेर्छौँ है कति टाइपको फ्रिक्सन हुन्छ अरे एउटा ड्राई फ्रिक्सन अर्को फ्लुइड फ्रिक्सन भयो ड्राई फ्रिक्सनमा पनि के हुने रहेछ स्ट्याटिक र डाइनामिक हैन र डाइनामिक भित्र पनि स्लाइडिङ र रोलिङ है कम्प्लिट टेबल यस्तो हो है बनाउनु भयो बनाऊ यो कम्प्लिट टेबल बनाउनु भयो बनाउनु नझुक्केस् भन्नको लागि फ्रिक्सन भयो मैले यो कपीमा बनाएको छुइनँ है सबसे फर्स्टमा के भयो रे के फ्रिक्सन भनेको मैले ड्राई फ्रिक्सन भने र फ्लुइड फ्रिक्सन अब यो ड्राई फ्रिक्सन भित्र पनि के भयो स्ट्याटिक र डाइनामिक फ्लुइडलाई हामीले छोड्दियौँ क्या त्यहीबाट स्ट्याटिक र डाइनामिक र यो डाइनामिक भित्र पनि के हुने भयो रे स्लाइडिङ र रोलिङ यति खाली फ्रिक्सन हुने रहेछ अब हामी हेर्न गइरहेको ल अफ ड्राई फ्रिक्सन हेर्दैछौँ है ड्राई फ्रिक्सनको ल हेर्दैछौँ त्यो ल भित्र चाहिँ सर्टेन लजहरू स्ट्याटिकको लागि अप्लाइड होला सर्टेन लहरू डाइनामिकको लागि अप्लाइड होला कहिलेको एक्जाममा राइट द लज अफ स्ट्याटिक फ्रिक्सन मात्रै भनेर सोध्यो भने मैले त अब ड्राई फ्रिक्सनको सबै पोइन्ट्सहरू लेखाउँछु होइन सबै पोइन्ट लेखाउँछु भने स्ट्याटिक फ्रिक्सनको मात्रै सोधेको छ भने सबै नलेखे हुन्छ एक दुईवटा पोइन्ट निकाल्नुपर्छ त्यो अहिले म त्यहीँनिर मार्क गरिदिन्छु है मैले दिएको नोटमा चाहिँ मैले स्टार लगाइदिएको जति चाहिँ डाइनामिक फ्रिक्सनको लागि हो र लजहरू होइन अनि स्टार नलाएको जति चाहिँ स्ट्याटिक फ्रिक्सनको लागि हो है पोइन्ट्सहरूमा लेख्यो यो अब सँगसँगै लेख है 6 नम्बर यो पोइन्ट नम्बर 6 भनेको लज अफ ड्राई फ्रिक्सन एक्जाममा सोधिराख्ने क्वेसन हो यो अथवा यसलाई के पनि भन्छ अरे कोलोम्स ल भन्छ है ल यसको फर्स्ट पोइन्ट छ फ्रिक्सन एक्स टेन्जेन्शियल to the surface in contact
contact and is in direction opposite, यो त बेसिक डेफिनेसन भयो हैन, opposite to the direction in which motion is to take place. फर्स्ट डेफिनेसन यहाँ मैले स्टार लगाएको छु, यो स्लाइड रोल के अरे दुइटैको लागि हो है, बोथको लागि, बोथ पनि लेख्नु पर्यो साइडमा, मैले नोटमा लेखाएर छु, यो बोथको लागि हो यो पोइन्ट, किनभने यो दुइटैलाई भ्यालिड भयो। यो चाहिँ जहाँनिर मोसन एक्ट गर्नु खोज्छ अथवा गर्छ नै त्यसको अपोजिटमा लाग्ने भयो, यो पनि दुइटैलाई भ्यालिड हुने पोइन्ट हो, स्ट्याटिक डाइनामिक। अब अर्को, the magnitude of frictional force is equal to the force applied to move the body up to, कहाँसम्म मात्रै भ्यालिड हुन्छ अरे यो, इम्पेन्डिङ मोसनसम्मलाई मात्रै। Frictional force is maximum at the instant of impending motion। यो इम्पेन्डिङ मोसन भनेको के रहेछ त? इम्पेन्डिङ मोसन भनेको ठ्याक्क मोसन हुनुभन्दा अलिकति अगाडिको पोइन्टलाई इम्पेन्डिङ मोसन भन्ने हो। इम्पेन्डिङ भनेको अब हुनेवाला जस्तो भयो क्या, ठ्याक्कै मोसन सुरु हुँदाको पोइन्टलाई इम्पेन्डिङ मोसन भन्यो। त्यो बेलामा जुन फ्रिक्सन आउँछ त्यो चाहिँ म्याक्सिमम फ्रिक्सन हुन्छ र त्योभन्दा अगाडिको कन्डिसनमा फ्रिक्सनल फोर्स चाहिँ के बराबर हुने रहेछ अरे, अप्लाइड फोर्स बराबर हुने रहेछ। एकचोटि त्यो बडी मोसनमा आइसकेपछि फ्रिक्सनल फोर्स इक्वल्स अप्लाइड फोर्स हुँदैन है, किन भन्दाखेरि त्यहाँ अब एक्सिलरेसनवाला फोर्स पनि आउँछ, एफ इक्वल्स एमए वाला फोर्स पनि आउँछ नि त। त्यही भएर एकचोटि मोसनमा आइसकेपछि बडी यो पोइन्ट भ्यालिड हुँदैन, यो प्योरली स्ट्याटिकको लागि हो। एस लेखे नि हुन्छ अथवा स्ट्याटिक लेखे नि हुन्छ बरु साइडमा, अथवा केही नलेखेपछि आफै यो स्ट्याटिक हो भनेर बुझ्दा भयो है। अब अर्को पोइन्ट लेखौँ, थर्ड पोइन्ट, लिमिटिङ फ्रिक्सन is independent of area and shape of contact surface। लिमिटिङ फ्रिक्सनको फर्मुला के थाहा छ तिमीहरूलाई? जस्तै कि यो वेट हो भने हैन, लिमिटिङ फ्रिक्सन भने एफ म्याक्स हो नि त, एफएस म्याक्स। स्ट्याटिकको कन्डिसनको म्याक्सिमम फोर्सलाई, म्याक्सिमम फ्रिक्सनलाई नै लिमिटेड फ्रिक्सन भनेको हो। अहिले फेरि म डेफिनेसन भन्छु, यो भनेको म्यू इन्टु एन हुन्छ हैन, नर्मल रियाक्सनसँग डिपेन्ड गर्छ। यस्तो हुन्छ। अब यो केमा डिपेन्ड नगर्ने भयो भनेपछि यहाँनिर हेर्दाखेरि त सिम्पली वेटमा मात्रै डिपेन्ड गर्ने, नर्मल रियाक्सन केले दिन्छ, वेटले दिने भयो हैन, वेट अथवा वेटको कम्पोनेन्टले। यस्तो खाले अब बडी यस्तो खाले छ भने नर्मल रियाक्सन जहिले सर्फेसको पर्पेन्डिकुलर आउँछ है, थाहा छ नि है। नर्मल रियाक्सन भनेको बडीको नर्मल माने पर्पेन्डिकुलर आउने कुरा हो। अनि वेट चाहिँ जहिले डाउनवर्ड एक्ट भयो, त्यही भएर नर्मल रियाक्सन अब वेटको सर्टन कम्पोनेन्टले देला है। वेटको अब कम्पोनेन्ट बनाउनु पर्दाखेरि एउटा यतातिर होला, एउटा यतातिर होला। नर्मल रियाक्सन जहिले केमा मात्रै डिपेन्ड गर्ने भयो, वेट अथवा वेटको कम्पोनेन्टमा भनेपछि त्यही भएर लिमिटिङ फ्रिक्सन चाहिँ एरिया, तिम्रो यो बडीको वेट उस्तै छ हैन, तिमी चाहे जस्तो कि यो यस्तो छ अरे, हामी यो बी यसलाई मैले एच भने, यसलाई मैले बी भने है, यो बडीलाई मैले बीतिर सुताएर राखे पनि
फ्रिक्सनल फोर्स उति नै आउँछ। एचतिर सुताएर राखे पनि एउटै फ्रिक्सनल फोर्स आउँछ। किन? दुईटैको वेट बडी त सेम हो, वेट सेम हुने भयो। बुझिरहेछ है? सर्फेस कन्ट्याक्टसँग मतलब भएन, सेप अफ कन्ट्याक्ट सर्फेस। अहिले अब सेप एउटा होला, अर्को बेलामा सेप अर्कै होला, त्यसले फरक नपार्ने रहेछ। इभन दो फ्रिक्सन भन्न साथै अब त्यो हुन्छ नि इन्टरमोलिकुलर यताउता के सोचे पनि लास्टमा वेटमा डिपेन्ड गर्ने कुरा रहेछ है। ल थर्ड भयो। त्यसपछि फोर्थ पोइन्ट हेरौँ। यो पनि स्ट्याटिकको लागि हो। फोर्स अफ फ्रिक्सन डिपेन्ड्स अन द नेचरमा चाहिँ डिपेन्ड गर्ने भयो। नेचर भन्नाले रफ र स्मुथ है। यो चाहिँ के अरे रफ र स्मुथको लागि के हुने भयो भनेर भन्न खोजेको है। 5वटा पोइन्ट चाहिँ स्ट्याटिकको लागि लेख्नु पर्ने। 5th पोइन्ट हेरौँ। The magnitude of limiting static friction is proportional। जसले च्याप्टर 2 र 3 को न्युमेरिकल एकदम मजाले बुझेर गरेको छ त्यसले फ्रिक्सनको त यसरी सल्भ गर्छ। proportional to the normal reaction। अनि जसले यो फोर्सेसहरु रिजल्भ गर्न जानेको छ उनलाई त्यो पछि आउने सबैभन्दा त्यो 25 मार्क्स वाला छ नि त्यो पनि नट अ बिग डिल लाग्छ। त्यो पनि एकदम कमन कुरा लाग्छ। तिमीहरुले रिजल्भ गर्न चाहिँ भ्याटी यसरी सेकेन्डमा जान्नु पर्यो के। नर्मल रियाक्सन बिट्विन द स्लाइडिङ सर्फेस। के रहेछ लिमिटिङ स्ट्याटिक फ्रिक्सनको म्याग्निट्युड चाहिँ केमा डिपेन्ड गर्ने रहेछ अरे भन्दाखेरि नर्मल रियाक्सनमा डिपेन्ड गर्ने रहेछ। यो ल उले दिएको ल हो, यो अब्जर्भ गरेर पत्ता लगाएको कुरा हो। किन कसरी नेचरमा अब्जर्भ भएको कुरा हो। सबै कुराको है सर्टेन लिमिटमा होला हैन, कहिलेकाहीँ हाम्रो स्कोपको बियोन्ड हुन्छ। यस्तो हुने रहेछ है। यसको अर्थ के हो भन्दाखेरि एफ एस म्याक्स इज इक्वल टु म्यु एस इन्टु एन भयो। जहाँ मैले अथवा म्यु एस भनेको के हुने भयो रहेछ एफ एस म्याक्स अपन एन, वेयर म्यु एस इज इक्वल टु के हो कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन। अब यहाँबाट के पनि बुझ्न सकिन्छ भन्दाखेरि जस्तै कि हामीसँग एउटा अब्जेक्ट छ अरे, यस्तो खाले अब्जेक्ट है। यो अब्जेक्टको मास सर्टेन छ एम हैन, मास एम छ अरे। अब यसलाई जति फोर्सले मैले यसलाई ठ्याक्क मोसनमा ल्याउनलाई जति फोर्स मैले लाउनु पर्छ नि त्यो भन्दा बढी फोर्स लाउनु पर्छ यदि मैले यहाँनिर अरु सानो सानो यस्तो कुनै मासहरु एड गरिदिए भने हो केन। टोटल्ली वेट डिपेन्डेन्ट कुरा रहेछ। त्यहाँ मैले सानो डायग्राम नि बनाएको छु, एकदम नबुझिने खाले डायग्राम है। जस जति वेट एड हुँदै गयो त्यति के हुने रहेछ भन्दाखेरि हाम्रो फ्रिक्सन पनि बढी नै हुने रहेछ। एरिया हैन कि वेट। यति भयो स्ट्याटिक फ्रिक्सनको पोइन्ट्सहरु है। अब डायनामिक फ्रिक्सनको पोइन्टमा अघिको एउटा फर्स्टको पोइन्ट भइहाल्यो डायनामिक फ्रिक्सनमा। अब अर्को बाँकी दुईटा पोइन्ट है। स्टार लगाइदिए मैले के लेख्नु पर्यो भने द रेशियो अफ स्टार लागो चाहिँ के हो रे म्याम के छ डायनामिक फ्रिक्सनको लागि हो यो पोइन्ट। VI नम्बर हो यो है। VI नम्बर हो हुन चाहिँ तिमीहरुलाई कोलम्स ल अथवा ड्राई फ्रिक्सनको ल लेख भन्यो भने सबै लेख्नु पर्यो। पर्ख म अहिले लास्टमा लेखाइदिन्छु ल। द रेशियो अफ काइनेटिक फ्रिक्सन सबैले लेख है आफ्नो कपीमा। मैले दिएको नोटमा नबुझिएला के। FK to the normal reaction R is always constant भन्नाले के रहेछ रे FK अपन काइनेटिक फ्रिक्सन है।
इज इक्वल टु के भन्छ अरे यसलाई म्यु के भन्दो रहेछ कन्स्ट्यान्टको नाम म्यु के भने जसलाई वेयर म्यु के इज इक्वल टु कपीमा मैले यसलाई नि 5th पोइन्टमै इन्क्लुड गरेर रहेछु है छुट्टै छुट्टै पोइन्ट बनाऊ एक्जाममा गर्न सजिलो हुन्छ कोफिसिएन्ट अफ डायनामिक फ्रिक्सन अथवा काइनेटिक र काइनेमेटिक्समा के फरक छ सबसे फर्स्ट क्लासमा भनेको थिएँ भन कहाँ गए काइनेमेटिक्समा त्यो कज अफ मोसन चाहिँ त्यो हुँदैन अनि काइनेटिक्समा चाहिँ ध्यान छ कज अफ मोसन त्यस्तै काइनेमेटिक्समा एफ फोर्ससँग हामीलाई सरोकार हुँदैन फोर्स यति आयो ल आयो भनेर भन्यो अब मतलब भन्न खोजेको के भन्दाखेरि फोर्स यति लागेको छ भनेपछि सक्यो त्यो मतलब यति न्युटन फोर्स लागेको रहेछ यो डिरेक्सनमा लागेको रहेछ भनेर यसलाई इन्क्लुड गर्ने सरोकार हुँदैन यहाँनिर हेर कसरी लाग्यो फ्रिक्सन फोर्स कसरी लागेको छ सबै थोक हेरिरहेको छौँ हामीले यो काइनेटिक नै एनालिसिस हो यो नि कोफिसिएन्ट अफ डायनामिक फ्रिक्सन है म्यु के अब अर्को पोइन्ट लेख अनि यहाँनिर यस्तो लेखेर छु मैले द भ्यालु अफ जान्नुपर्ने कुरा हो द भ्यालु अफ म्यु के इज स्लाइटली लोवर कतिले लोवर हुने रहेछ अरे भन्दाखेरि अबाउट 25% देन म्यु एस अनि अर्को 7th पोइन्टमा लेखा है एट लो भेलोसिटी थोरै भेलोसिटीमा के हुने रहेछ अरे फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ भेलोसिटी बट एट हायर स्पीड यो ल हो है there will be a slight reduction in friction अब के भन्छु भन्दाखेरि मैले एक्जाममा ड्राई फ्रिक्सनको लज अफ ड्राई फ्रिक्सन भन्यो भने अल 7 VIA सम्म लेख्न पर्यो त्यसपछि लज अफ स्ट्याटिक फ्रिक्सन भन्यो भने 1 पोइन्टदेखिबाट V पोइन्टसम्म लेख्न पर्यो है लज अफ डायनामिक फ्रिक्सन भन्यो भने 1 पोइन्ट VI पोइन्ट र VII पोइन्ट लेख्न पर्छ बुझ्यो युजुअली अल्स भनेर सोध्छ अघि मैले म्युहरू लेखेँ डेफिनेसन बुझिहाल्यो है म्यु भनेको के हो रे कोफिसिएन्ट अफ फ्रिक्सन कोफिसिएन्ट अफ फ्रिक्सनको डेफिनेसन के भयो रेसियो अफ फ्रिक्सनल फोर्स टु नर्मल रियाक्सन कोफिसिएन्ट अफ फ्रिक्सन मैले डेफिनेसन लेखिरहेको छु अर्को पेजमा है यहाँनिर यसरी कोफिसिएन्ट अफ फ्रिक्सन भनेर कोफिसिएन्ट अफ फ्रिक्सनको डेफिनेसन लेख भन्यो भने के भन्ने रे रेसियो अफ फ्रिक्सनल फोर्स टु नर्मल रियाक्सन कोफिसिएन्ट अफ डायनामिक फ्रिक्सनमा रेसियो अफ डायनामिक फ्रिक्सनल फोर्स अपन नर्मल रियाक्सन स्ट्याटिकमा स्ट्याटिक फ्रिक्सनल फोर्स अपन नर्मल रियाक्सन लिमिटिङ फ्रिक्सन त्यही भइहाल्यो है अब हामीले 7th मैले 7th के हेरेको छु भन्दाखेरि भेरिएसन अफ फ्रिक्सनल फोर्स विथ रेस्पेक्ट टु एक्सटर्नल अप्लाइड फोर्स यो कपीमा दिएको छु मैले है कपीबाट हेर्दै जाउँ लेखाउनु पर्दैन कसरी एक्सटर्नली अप्लाइड फोर्ससँग फ्रिक्सनल फोर्स भ्यारी हुन्छ भनेर देखाउन खोज्दैछु है मैले अघि पनि भनिसकेको थिएँ पी फोर्स थोरै छ अरे लगाए फ्रिक्सन जेनेरेट हुन्छ यहाँ नर्मल रियाक्सन छ मैले वेटलाई डाउनवर्ड देखाएँ नर्मल रियाक्सन ठ्याक्कै यहीँबाट लाग्नुपर्छ भन्ने छैन है अप्पर डिरेक्सनमा चाहिँ लाग्छ अहिले पनि भन्छु पी फोर्स लगाए के हुन्छ भन्दाखेरि पी फोर्स जब जस्तै कि हामीलाई कतिसम्म फोर्स चाहियो यहाँनिर भन्दाखेरि
एफएस म्याक्स कति चाहिने रहेछ हामीलाई म्यु एस इन्टु एन चाहिने रहेछ कि रहेनछ म्याक्सिमम यति चाहिने रहेछ लिमिटिङ फोर्स यति फ्रिक्सनल फोर्स बराबरको जबसम्म पी को भ्यालु यो भन्दा अथवा यो बराबर हुँदैन तबसम्म मोसनमा आउँछ हैन यो भन्दा ठुलो हुँदैन तबसम्म मोसनमा आउँछ त ठुलो भएपछि यस मोसन यो लेस देन अर इक्वल टु हुँदाखेरि नो मोसन यही भन्ने कुरा देखाइरहेको छु मोसनमा हुँदैन तर इक्विलिब्रियममा हुन्छ र अझै फर्दर बढायो भने एफएस म्याक्स बराबरको भन्दा अझै अलिकतिले मात्रै ग्रेटर भयो भने त्यो मुभ गर्न थाल्छ मैले त्यही भनेको छु र त्यो सँगसँगै मैले के लेखेको छु कि लिमिटिङ फ्रिक्सनको डेफिनेसन लेखेको छु लिमिटिङ फ्रिक्सन भनेको के हो अरे ठ्याक्क मोसन सुरु हुनुभन्दा अगाडि जुन एउटा फ्रिक्सन फोर्स एकदम हाई भ्यालु फ्रिक्सन फोर्स चाहिन्छ त्यो फ्रिक्सन जेनेरेट हुन्छ त्यो फ्रिक्सनलाई भन्यो लिमिटिङ फ्रिक्सनल फोर्स है अनि एफएस को लागि यो रिलेसन के को लागि भ्यालिड हुन्छ अरे लिमिटिङ फ्रिक्सनको लागि भ्यालिड हुन्छ है रिलेसन अनि त्यसै गरी इम्पेन्डिङ मोसन भनेको के भनेको थिएँ मैले अघि इम्पेन्डिङ मोसन भनेको अब आउने मोसन ठ्याक्क मोसन हुन जहाँबाट स्टार्ट गर्छ त्यो पोइन्टलाई इम्पेन्डिङ मोसन त्यो भन्दा अलिकति अगाडिको पोइन्टलाई इम्पेन्डिङ मोसन भनियो जहाँ चाहिँ के हुन्छ फ्रिक्सनल फोर्स म्याक्सिमम भएको हुन्छ मतलब लिमिटिङ फ्रिक्सन जुन बेलामा आइपुग्छ नि लिमिटिङ फ्रिक्सन जुन बेलामा देखिन्छ नि लिमिटिङ फ्रिक्सन कस्तो बेलामा देखिन्छ फोर्स यत्तिकै त देखिँदैन हेर एक्सटर्नल्ली फोर्स लाउँदै गयो बढाउँदै गयो बढाउँदै गयो बढाउँदै गयो बढाउँदै गयो एउटा पोइन्टमा पुगेपछि फ्रिक्सनल फोर्सले पनि आफ्नो बेस्ट दिइसक्छ अनि पीले पनि आफ्नो बेस्ट दिइसक्यो अब यो बेस्ट सबैभन्दा बेस्ट भ्यालु म्याक्सिमम भ्यालु ग्राउन्डले र ग्राउन्ड र त्यो कन्ट्याक्ट सर्फेस बिचमा आउन सक्ने म्याक्सिमम भ्यालु जति आयो त्यो भ्यालुलाई लिमिटिङ फ्रिक्सन भन्यो त्यो पोइन्टलाई इम्पेन्डिङ मोसन भन्यो किन इम्पेन्डिङ मोसन भन्यो भन्दाखेरि अब चाहिँ मोसन आउँदैछ है भनेर सङ्केत गरे जस्तै भयो क्या त्यो पोइन्टलाई के भन्यो अरे इम्पेन्डिङ मोसन भन्यो अनि अर्को मैले के लेखेको छु ल अब यसको ग्राफ हेर्ने भने कस्तो हुँदो रहेछ अनि मैले के भनिसकेको थिएँ भन्दाखेरि लिमिटिङ फ्रिक्सन भनेको सबैभन्दा म्याक्सिमम भ्यालु हुने भयो त्यसपछि के हुने भयो घट्ने भयो फ्रिक्सनको भ्यालु थोरैले घट्ने भयो र त्यसपछि केमा आउँछ डाइनामिक फ्रिक्सन प्लेमा आउने रहेछ डाइनामिक फ्रिक्सन आइसकेपछि त्यो चाहिँ अलमोस्ट कन्स्टेन्ट हुन्छ भनेको थिएँ नि मैले त्यसलाई अब हामीले ग्राफमा देखाउँछौँ है थ्योरी हो यो त पुरै कहानी तर एकदम कन्सेप्चुअल च्याप्टर हो कन्सेप्ट चाहिँ मजाले लिनु पर्यो मैले ग्राफ पनि बनाएको छु होपफुली नोटमा सबैले हेर्दैछ है अथवा यहाँ पनि हेर्नु पर्यो यो भयो र यो भयो अनि जबसम्म त्यो बडी रेस्टमै हुन्छ नि इक्विलिब्रियममा हुन्जेलसम्म है यो केस यो लाइनले इक्विलिब्रियमको कन्डिसन देखाउँछ मैले यहाँनिर के लगाएँ भन्दाखेरि यहाँनिर अप्लाइड फोर्स पी भयो के हो यो खै एक्स एक्सिसमा के छ हौ मैले लेख्नै बिर्सेछु है रोक ल हेरिहाल्छु नोटमा पनि छुट्याएछु अब त्यो फेरि म नोट अपडेट गरिदिन्छु एक दुईवटा मिस्टेक भेटेँ मैले है यहाँनिर अप्लाइड फोर्स भयो अप्लाइड फोर्स नै रहेछ ब्लर आइरहेको छ हो ल यतातिर फ्रिक्सन ड्र गरेँ यतातिर मैले अप्लाइड फोर्स ड्र गरेँ हेर है अप्लाइड फोर्स यो पोइन्टमा दुइटै जिरो भयो अप्लाइड फोर्स बनाउँदाखेरि फ्रिक्सनल फोर्स पनि सेम रेसियोले बढ्दै गइरहेछ लिनियरली बढ्दै गइरहेछ हेर एउटा सर्टेन पोइन्टसम्म फ्रिक्सनल फोर्स लिनियरली बढ्दै जान्छ अब यहाँभन्दा बढी त्यो दुईटा बिचको इन्टर मोलिकुलर अथवा के भन्छ त्यसलाई रफनेसको कारणले जति आउनु थियो आइसक्यो अब फ्रिक्सन यहाँभन्दा बढी त्यो बडीले दिन सक्दैन भनिसकेपछि अब त्यो बडी मुभ हुने भयो मुभ हुनासाथ फ्रिक्सनको भ्याल्यु घटेर यहाँ पुग्ने रहेछ यति यति यो पोइन्टलाई त्यही भएर के भन्यो एफ डाइनामिक फ्रिक्सन भयो एफ के अनि यसलाई के भन्यो एफ म्याक्स यो एफ म्याक्स हुने भयो अथवा एफएस म्याक्स यो एफएस म्याक्स हुने भयो यो एफ के हुने भयो है यहाँ म्याक्स पनि छुटेछ यहाँनिर अप्लाइड फोर्स पनि छुटेछ
ल यस्तो हुने रहेछ यो ग्राफिकली रिप्रेजेन्ट गरेको भयो थ्योरिटिकल्ली हो है यो जुन सिधा देखाइरहेको छ नि यो थ्योरिटिकल्ली हो एक्चुअलमा प्र्याक्टिकलमा कस्तो हुन्छ यो यसरी ड्रप हुँदैन यसरी ड्रप हुने रहेछ यस्तो खाले ग्राफ देखाएको छ है यस्तो खाले हुने रहेछ प्र्याक्टिकलमा तर थ्योरिटिकल्ली यसलाई हामीले शार्प एजै मान्यो है किन फ्रिक्सनको भ्यालु घट्छ अरे भन्दाखेरि इन्टरमोलिकुलर जुन लकिङ थियो इन्टरलकिङ अफ रफ सर्फेस थियो त्यो सर्फेसको इन्टरलकिङ अब ब्रेक भइसकेपछि अब मोसनको लागि सजिलो हुन्छ अब त्यहाँ त्यो दुईटा बिचको कन्ट्याक्टले अब त्योभन्दा जति इन्टरलकिङ जति थियो नि पहिलाको इन्टरलकिङ भन्दा अब कम इन्टरलकिङ हुन साथै फ्रिक्सन जुन जेनेरेट हुन्छ त्यो चाहिँ कम भइदिन्छ क्या त्यही भएर डाइनामिक फ्रिक्सन कम हुनुभयो है अब 8 पोइन्ट हेरौँ इलस्ट्रेसन अफ कोफिसिएन्ट अफ यो एक्जाममा सोधेको छ है 8 आफै लेख है के भनेको छ एक्जाममा के सोध्छ भन्दाखेरि सो द्याट कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन यो लेख है friction is greater than coefficient of dynamic friction भन्नाले mu s is greater than mu k देखा भनेको छ है ल हेरौँ है यो कसरी देखाउनु मिल्छ ल लेख है when the system यहाँ अब हल्का ल्याङ्ग्वेज युज भएको छ when the system is in state of impending motion यो बेलामा के हुने रहेछ the frictional force has maximum value लले नै भनेको छ यो which is called के भनेछ यसलाई लिमिटिङ फ्रिक्सन अब हामी एउटा बडी बनाऊँ सबैकोमा ब्लर आइरहेको छ हो ठिकै छ त अब डायग्रामले रिप्रेजेन्ट गरौँ जसकोमा ब्लर आएको छ होइन उनीहरूलाई मैले लेख भनेको अब लेख्नु त अब देखिँदैन त्यो नोट हेर न म भन्दै गरेर हुन्छु सँगसँगै सुन्दै अनि नोट पनि हेर क्या अनि त्यसपछि केही हदसम्म बुझिएला कि ल मैले डायग्राम बनाएँ है यहाँ मैले बडी भने एउटा यसलाई मैले पी फोर्स लगाएर चाहिँ पीलाई भ्यारी गर्छु अब अनि यहाँनिर आउने फ्रिक्सनलाई एफएस भने है मैले अब यो बडीको फ्री बडी डायग्राम बनाउने हो भने यो बडीको अहिले फ्री बडी डायग्राम बनाउने हो भने है कस्तो हुन्छ यो पी भयो यतातिरबाट अपोज गर्ने एफएस आइरा हुन्छ शरीरले देखाए अर्को के हुन्छ एउटा नर्मल रियाक्सन हुन्छ अर्को वेट हुने भयो यो फ्री बडी डायग्राम अफ बडी फ्री बडी डायग्राम अफ बडी 1 भनौँ न बडी ए भनौँ फ्री बडी डायग्राम अफ बडी भन्दा कस्तो कस्तो सुन्यो अब इम्पेन्डिङ मोसनको बेलामा यो एफएक्स भनेको एफएस म्याक्स हुन्छ है एट पोइन्ट अफ इम्पेन्डिङ मोसन यो त थाहा छ सबैभन्दा म्याक्सिमम भ्यालु हुने हो अब यो फ्री बडी डायग्राम हेरौँ फ्री बडी डायग्राममा फोर्सेसहरूलाई इक्विलिब्रियमको इक्वेसन लाग्यो है फर इम्पेन्डिङ मोसन समेसन एफएक्स इज इक्वल टु 0 गरौँ के आउने भयो हाम्रो पी माइनस एफएस म्याक्स इज इक्वल टु 0 आउने भयो P is equal to FS max है त्यहाँ म्याक्स छुटेको छ है कपीमा एफएस भनेकै मैले लिमिटिङ फ्रिक्सन भनेर लेखेर रहेछु भनिसकेपछि अब यो एफएस म्याक्सलाई हामीले केले सब्स्टिट्युट गरिदिउँ सिन्स के थाहा छ हामीलाई म्यु एस इज इक्वल टु के हो भन त एफएस म्याक्स अपन एन हो होइन सो के भन्नुभयो P इज इक्वल टु एफएस एन इन्टु म्यु एस लेख्न पाइयो यसलाई यताउता गरे और म्यु एस इज इक्वल टु के हुने रहेछ पी बाई एन हुने रहेछ यसलाई इक्वेसन नम्बर 1 भने है बुझिरहेको छ यहाँसम्म है
एफएस म्याक्स भनेको म्युएस इन्टु यो कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सनले मल्टिप्लाई गरेपछि आउँछ। अहिले भर्खरै रुलमा लेखेको कुरा हो। त्यही भएर म्युएस भनेको चाहिँ कोफिसिएन्ट अफ स्ट्याटिक फ्रिक्सन इज इक्वल टु P/N आयो है यो केसमा। यो पनि एक्जाममा सोधेको छ है। के सोधेको छ भन्दाखेरि त्यही क्यारेक्टर लज अफ कोलम फ्रिक्सनहरू सोधेको छ धेरैचोटि। यो पनि धेरैचोटि सोधेको छ है। अब के गर्नु पायो, अब अर्को केसको लागि लाइकवाइज when motion starts भएपछि के हुन्छ, the maximum friction force falls to some lower value. Called के भन्यो त्यसलाई, काइनेटिक फ्रिक्सन अथवा डाइनामिक फ्रिक्सन। काइनेटिक फ्रिक्सन एफके भनेर इन्डिकेट गरेर मैले। अब म्यु के भनेको के हो, कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन विच इज इक्वल टु, अहिले भर्खरै लमा के छ हाम्रो म्यु के को लागि रिलेसन एफके अपन स्मल एफले भनेपछि एफके अपन एन छ हाम्रो। यसमा पनि रिलेसन भनेपछि फर कन्डिसन अफ मोसन। अब मोसनको कन्डिसनमा त्यो बडीको लागि हेरौँ कस्तो हुने रहेछ। मोसनको कन्डिसनमा त्यो बडीलाई हेर्ने हो भने पहिलाको पोजिसन यस्तो थियो, यहाँनिर थियो यो। अब नयाँ पोजिसनमा पुग्छ है मोसन भइसकेपछि, र यहाँ पी फोर्स लागिरहेछ। अब अनि यहाँतिर के आएको छ, रिजल्टेन्ट फोर्स एफआर भनेर मैले यता लेखेँ है। रिजल्टेन्ट यहाँतिर के आउने भयो, एफके फ्रिक्सन आउने भयो। अब यहाँ एक्सिलरेसन छ नि त, सर्टन भ्यालु अफ एक्सिलरेसन। मोसनमा सेट गर्नको लागि जुन पी फोर्स लगाएको थिएँ त्यही नै पी फोर्सै लगाइरहेको छु है मैले अहिले। त्यो कुरा चाहिँ याद हुनु पर्यो। के अरे अघि यहाँ त्यहाँ जुन पी फोर्स लगाएको थिएँ नि त्यो सेम पी फोर्स हो है यहाँनिर लागेको। मोसनमा बडीलाई ल्याउनको लागि मैले जति पी फोर्स लगाएँ नि त्यति नै पी फोर्स लगाइरहेको छु क्या मैले। पहिला सुरु पी फोर्स अलिकति बढाएँ मोसन भएन, अलिक अझै बढाएँ मोसन भएन, अझै बढाएँ मोसन भएन। एकचोटि अलिकति मोसन स्टार्ट हुन साथ जुन फोर्स लगाएँ त्यही फोर्स लगाइरहेको छु है। त्यही भएर अघिको पी र अहिलेको पी एउटै हुने हो, मतलब यिनीहरूको भ्यालु पनि एउटै हुन्छ भन्नु खोजेको है। अब तर फरक चाहिँ के हुने रहेछ भन्दाखेरि यहाँनिर समेसन एफ एक्स इज इक्वल टु 0 भने पी माइनस एफके इज इक्वल टु एफआर। रिजल्टेन्ट भनेको यति हुने रहेछ। एउटा फोर्स यतातिर छ, अर्को फोर्स यतातिर छ। रिजल्टेन्ट यो ठुलो फोर्स हो भने उ त्यतिर जाने भयो, यो भयो होइन। रिजल्टेन्ट के फर्ममा आउँछ अरे, यहाँ फ्रिक्सनको बावजुद बडी मुभ गरिरहेछ भने त्यो बडीले जुन एक्सिलरेसनमा मुभ गरिरहेछ त्यो कारणले के हुन्छ, त्यो मतलब त्यो बराबरको फोर्स त्यहाँ एक्ट गरिरहेको रहेछ भन्न पाइयो। मैले पी फोर्स सर्टन म्याग्निट्युडको जस्तै कि 50 न्युटन अप्लाई गरिरहेको छु रे, तर अब यो बडी त गुड्दाखेरि सर्टन एक्सिलरेसनले गुडिरहेछ। कति एक्सिलरेसनले गुडिरहेछ भनेर थाहा पाउनु के गर्नु पर्यो, यो 50 न्युटनको फोर्स नै कम्प्लिटली बडीमा एक्ट गरेर कम्प्लिटली मोसनमा ल्याउनको लागि इनफ छ। कम्प्लिटली मोसन जति आयो त्यो चाहिँ यो 50 किलोन्युटनै फोर्सको कारणले आउँछ भनेर बुझ्नु हुँदैन। फ्रिक्सन प्लेमा आउन साथै फ्रिक्सनले 20 न्युटन जति खाइदियो अरे, बाँकी रह्यो 30 न्युटन। 30 न्युटनले एमए दिने हो, त्यही भएर यो एमए चाहिँ रिजल्टेन्ट भयो है। भनेपछि और पी माइनस एफआरलाई के लेखेको छ मैले, म्यु के इन्टु एन माइनस एफके भनेको, अनि एफआर भनेको चाहिँ इज इक्वल टु एमए हुने भयो। और पी माइनस एमए इज इक्वल टु म्यु के इन्टु एन हुने रहेछ है। और म्यु के इज इक्वल टु पी माइनस एमए अपन एन हुने रहेछ। अघि पी बाई एन आएको थियो, अब अहिले पी माइनस एमए बाई एन आउने रहेछ।
अब यो बडी मोसनमा आउन साथै अलरेडी एक्सिलरेसन त हुन्छ हैन भनिसकेपछि सिन्स यहाँनिर एमए लेख्दाखेरि m इक्वल्स मास अनि त्यसपछि a इक्वल्स एक्सिलरेसन लेख्यो सिन्स a इज ग्रेटर देन 0 a ग्रेटर देन 0 हुन साथै हामीले के देख्न सक्छौं we can see that mu k is less than mu s हुने रहेछ क्या अथवा mu s is greater than mu k अनि डेफिनेसन फेरि एकचोटि सरर भन्दिने यो भयो हैन अब हामी एउटा अर्को कुरा के पढ्छौं भन्दाखेरि एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज पढ्छौं है टु मच थ्योरी है च्याप्टर यस्तै छ ल लेखिसक्यो होला होपफुल्ली अनि अर्को कुरा हेर है यहाँनिर किन एक्सिलरेसन 0 भएन भन्ने कुरा मलाई कसैले भन्न सक्छ एक्सिलरेसन किन 0 भएन मतलब कन्स्ट्यान्ट भेलोसिटी हुन्छ भने त एक्सिलरेसन 0 हुने रहेछ नि हैन कन्स्ट्यान्ट भेलोसिटी छ भने एक्सिलरेसन 0 हुन्छ कि हुँदैन भन्न त मलाई कसैले यहाँ अब एउटा सानो एकदम तर बेसिक हो हैन तर एकदम लजिकल कुरा छ के यहाँ कन्स्ट्यान्ट भेलोसिटीमा ट्राभल गरिरहेको बडीको एक्सिलरेसन 0 हुन्छ हो के न कुनै पनि बडी मोसनमा आउँदाखेरि पहिला सुरु 0 भेलोसिटीबाट सर्टेन भेलोसिटीसम्म त गेन गर्छ हैन भनेपछि त्यो बेलामा सर्टेन चेन्जेस इन भेलोसिटी हुन साथै त्यो एक्सिलरेसन प्लेमा आउने रहेछ है भनेपछि त्यो कन्डिसनको लागि यो भ्यालिड भयो ओके तर अब त्यो बडीले सर्टेन भेलोसिटी क्याच गरिसकेपछि त्यो भेलोसिटी कन्स्ट्यान्ट छ भने त्यो बडीलाई त्यही भेलोसिटी मेन्टेन गरिराख्नु छ भने हामीले के गर्नुपर्छ भन त फोर्स जुन लागिरहेछ त्यो फोर्सलाई कन्स्ट्यान्ट राख्नुपर्छ हैन त यो फोर्स तिमीले जुन अप्लाई गरिरहेको फोर्स त त्यो बढाउन साथ फोर्सले त एमए दिइहाल्छ नि थाहा छ कि छैन एक्सिलरेसन दिइहाल्छ के त्यही भएर जबसम्म तिमीले यो यही पी भनेको जस्तै 50 किलोन्युटन फोर्स लगाइ नै राछौ भने त्यो बेलामा भेलोसिटी कन्स्ट्यान्ट हुँदै हुँदै नै एक्सिलरेसन जेनेरेट भइ नै राख्छ क्या भन्नु खोजे बुझ्यो बुझ्यो कि बुझेन पहिला पी भन्ने फोर्सले मोसन मतलब 50 किलोन्युटन फोर्सले मोसनमा ल्याउनलाई हामीलाई 50 किलोन्युटन फोर्स चाहिएको थियो रे हैन अब यो 50 किलोन्युटन फोर्समा 20 किलोन्युटन फोर्स चाहिँ केले खायो रे डायनामिक फ्रिक्सनले खान्छ हैन अब 30 किलोन्युटनले के दिन्छ एमए दिन्छ गाइस म्युट गर न 30 किलोन्युटनले एमए दिने रहेछ है एमए दिने रहेछ तिमीले यो 30 किलोन्युटन यहाँ राखिराख्यो भने त्यसले त एक्सिलरेसन दिइ नै राख्छ अझै भेलोसिटी बढाउँदै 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 जान्छ क्या भेलोसिटी कन्स्ट्यान्ट नहुने भयो भेलोसिटी कुनै पनि बडीको कन्स्ट्यान्ट हुनलाई पहिला सुरु बडी मुभ गर्न थालिसकेपछि के गर्नु पर्यो फोर्स रिमुभ गर्नु पर्यो नि हैन कि फोर्स रिमुभ गर्नु पर्यो कि त फोर्स घटाउँदै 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 जानु पर्यो तिमीले जति फोर्स त्यही नै अमाउन्ट अफ फोर्स लगाइराख्यो भने त त्यसले त एक्सिलरेसन दिइ नै राख्छ सर्टेन अमाउन्ट अफ एक्सिलरेसन दिइ नै राख्छ के त्यही भएर पी फोर्स लागुन्जेलसम्म जहिले पनि यो डायनामिक फ्रिक्सन वाला कन्डिसन जहिले नि आउने भयो प्लेमा आउँछ है फोर्स लाग्नु भनेको त्यहाँ एक्सिलरेसन आउनु हो ल अब एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज हेरौँ एंगल अफ फ्रिक्सन भनेको के हो पहिले पढिसकेको छ होला है नर्मल जुन हुन्छ नर्मल र फ्रिक्सनल फोर्स बीचको रिजल्टेन्ट जुन छ नि यो दुटाको रिजल्टेन्टले नर्मलसँग बनाउने एंगललाई एंगल अफ रिपोज भन्छ यो त थाहा छ है सबैजनालाई यो बडीको लागि एंगल अफ रिपोज यो थीटा यस्तो खाले आउने रहेछ भने अब अर्को बडी हेरे मैले यस्तो केसमा यो केसमा मेरो नर्मल रिएक्सन यहाँनिर हुन्छ हैन अनि मेरो अब जस्तै कि बडीलाई मैले पुश गर्न खोज्दैछु भने मेरो फ्रिक्सनल फोर्स डाउनवर्ड डिरेक्सनमा एक्ट गर्ने रहेछ ल यस्तो छ यो दुईटा बीचको रिजल्टेन्ट भनेको कि यस्तो होला कि अथवा जस यो यही दुईटा बीचमा पर्छ कि यता पर्ला त्यो चाहिँ यसको र यसको म्याग्निट्युड हेरेर हुन्छ मतलब एफएस फ्रिक्सनल फोर्सको र
नर्मल रियाक्सनको म्याग्निट्युड अनुसार यो कतापट्टि पर्छ त्यो थाहा हुन्छ है। अनि अब यो केसमा चाहिँ यो थीटा भनेको के हुने भयो यो बेलामा एंगल अफ फ्रिक्सन हुने भयो। पहिले पढिसकेको थियो यो त है। फ्रिक्सन फोर्स र नर्मल बीचको रिजल्ट्यान्टले नर्मलसँग बनाउने एंगललाई एंगल अफ फ्रिक्सन भनियो। बुझेको छ? अब त्यहाँ मैले सानो एउटा डायग्राम बनाएर के हुने रहेछ भनेर देखाएको छु है। यस्तो खाले कन्डिसनको लागि के हुने रहेछ, यो कन्डिसनको लागि यहाँ नर्मल रियाक्सन भयो, यहाँ वेट एक्ट गरेको भनेर माने मैले, यहाँ फ्रिक्सनल फोर्स एफएस एक्ट गरेको छ र यतातिर पी फोर्स एक्ट गरेको छ भने रिजल्ट्यान्ट यता कतै आउला। यो रिजल्ट्यान्टले यहाँनिर यो थीटा जुन हुन्छ यो थीटालाई मैले एंगल अफ फ्रिक्सन भने है। अब यहाँनिर रिजल्ट्यान्ट खोज्न त हामीले सक्छौँ। रिजल्ट्यान्ट निकाल्नु भन्यो भने रुट अन्डर एफएस को स्क्वायर प्लस एन स्क्वायर गर्न सकिन्छ है। मैले त्यही लेखिदिएको छु। र अर्को tan फाइ, एकचोटि tan थीटा हेर त, फाइले इन्डिकेट गरेर रहेछु है, फाइ नै लेख्नु ल, फाइले इन्डिकेट गरेर रहेछु। tan फाइ इज इक्वल टु हेर त कस्तो हुन्छ, tan फाइ इज इक्वल टु के हुन्छ भन त मलाई, भन न। ट्रायंगल हो, सिम्पली भन न। tan फाइ इज इक्वल टु के हुन्छ भन त मलाई। n by fs हुन्छ हो। y भन्नाले केलाई y भन्ने हो हेर त, थीटा कतातिर छ हेर न, fs by n हुने रहेछ हैन। तिमीलाई के थाहा छ भन्दाखेरि विनो fs by n भनेको के पनि हो, म्यु s पनि हो। कुन केसमा रे यो fs भनेको fs म्याक्स हुँदाखेरि है। सो tan थीटा इज इक्वल टु म्यु s हुने रहेछ। सधैँभरि भ्यालिड नहोला है, यस्तो हुने रहेछ है। अब अर्को हामीले हेर्छौँ एंगल अफ रिपोज। एक्जाममा आयो भने डेफिनेसन लेख्ने अनि त्यो डायग्राम बनाउने अनि फाइ इज द एंगल अफ के भनेर भन्ने फ्रिक्सन, एंगल अफ फ्रिक्सन भनेर नि यति चाहिँ लेखिदिनुपर्छ है। अब अर्को हेर्छौँ एंगल अफ रिपोज। कति बज्यो, एंगल अफ रिपोज हेरौँ है। एंगल अफ रिपोज भनेको चाहिँ यस्तो एंगल हो, कुनै पनि बडीलाई त्यो एंगलमा कुनै पनि बडी एउटा सर्फेसमा रेस्ट गरिरहेछ अरे, त्यो सर्फेसमा रेस्ट गरिरहेको बडीलाई कुनै पनि एक्सटर्नल फोर्स नदिकन, सुन है, कुनै पनि एक्सटर्नल फोर्स नदिकन त्यो बडी चाहिँ आफै मुभ गराउनको लागि हामीले के गर्न सक्छौँ, यो बडीलाई यसरी उठायो भने त्यो एउटा पोइन्टमा कतिसम्म उठाउँदै जाने ताकि त्यो बडी चाहिँ मुभ गरोस्। त्यो कतिसम्म उठाउने भन्ने भ्यालु चाहिँ केले दिने रे, एंगल अफ रिपोजले दिने भयो। यसलाई अल्फाले इन्डिकेट गरिन्छ भन्नाले यो बडी अहिले यस्तो छ है, यो सर्फेस, यो बडी यस्तो सर्फेसमा छ, यसलाई मैले अलिकति उठाएँ यो मुभ भएन, अझै उठाएँ मुभ भएन, अझै उठाएँ, एउटा कुनै पोइन्टमा गएर जहाँबाट मुभ हुन थाल्छ नि त्यो पोइन्टको एंगललाई के भनियो, एंगल अफ रिपोज भनियो। डेफिनेसन मैले त्यही कपीमा लेखेको छु। याद गर्नुपर्ने कुरा के भन्दाखेरि त्यहाँनिर कुनै पनि एक्सटर्नल फोर्सेसहरूले त्यो बडीलाई मुभ गराउन खोजेको चाहिँ हुनु भएन। नेचुरल्ली नै बडी मतलब अब ग्राभिटीको एक्सन त हो, घुमिफिरी हेर्दा ग्राभिटीकै एक्सनको कारणले यो बडी चाहिँ आफै मुभ हुनु पर्यो, त्यो एंगललाई भन्यो एंगल अफ रिपोज है। अब एंगल अफ रिपोज हुँदाखेरि हेरौँ, एंगल अफ रिपोज के बराबर हुने रहेछ त हेरौँ है। अल्फा भयो यो बडीको एउटा छ वेट यतातिर, अर्को छ नर्मल रियाक्सन यतातिर एन हैन। अब यसले भर्टिकलसँग कति एंगल बनाउँछ, अथवा यस्तो भनौँ न ल, खोइ कता गयो, यतापट्टि फ्रिक्सन फोर्स यतापट्टि आउने भयो किनभने डाउनवर्ड मुभ गर्छ। यो केसमा जहिले बडी डाउनवर्ड मुभ गर्छ हो किन, अभियस हो, माथितिर त मुभ गर्दैन नि त, हामीले कुनै फोर्स पनि दिइरहेको छैनौँ। यो बडीलाई नेचुरल्ली मुभ गराउनु छ भने चाहिँ अभियसली डाउनवर्ड मुभ गर्छ। यो फ्रिक्सनल फोर्स एफएस भयो भने अब यो दुईटा बीचको रिजल्ट्यान्ट होला यहाँनिर आर, र त्यो रिजल्ट्यान्ट र यो एन बीचको एंगललाई मैले फाइ भने रे अहिले है। सुन
अब यो डब्लुले डब्लुको कम्पोनेन्ट्सहरू लेखौँ। एउटा यो कम्पोनेन्ट लेखौँ, अर्को यो कम्पोनेन्ट लेखौँ। डब्लुले योसँग बनाउने एङ्गल अल्फा हुन्छ, हो कि न? डब्लुले भर्टिकलले यतातिर बनाउने एङ्गल अल्फा हुने भयो। कसरी क्यालकुलेट गर्न मिल्यो भन्दाखेरि होइन, यो अल्फा भयो, यो अल्फा भयो नि त होइन, यो 90 डिग्रीमा छ नि। सबैले बुझिरहेछ नि है? यो डब्लुको कम्पोनेन्ट हेर्नु त, एउटा प्यारलल कम्पोनेन्ट सर्फेसको प्यारलल लाँदैछौँ, एउटा सर्फेसको पर्पेन्डिकुलर लाँदैछौँ है। त्यही भएर अब यो सर्फेस भयो, सर्फेसको पर्पेन्डिकुलर लाग्ने कम्पोनेन्ट हेर्दैछु म यहाँ। यसले केसँग बनाउने रहेछ? यहाँ अल्फा बनाउने रहेछ होइन। अनि यहाँनिर हाम्रो डब्लु यसरी झरेको छ। यो एङ्गल भयो 90 माइनस अल्फा हुने भयो। त्यही भएर यो बाँकी रहेको अल्फा हुने भयो। यो 90 डिग्रीमा छ नि त, त्यही भएर यो अल्फा एङ्गल हुने भयो है। बुझिरहेको छ सबैजनाले यो कुरा? सबैले बुझेको छ नि है? यो एङ्गल रिजल्भ गरेर त बुझेको छ नि है? फेरि भनौँ कि पर्दैन? कोही बोल्दैन। एक त जम्मा 15 जना छ। यो फेरि बुझाउनु पर्छ कि अगाडि बढाउँ? भन न। फेरि भन्दिनु न। अनि भन नि त फेरि भन्नु भनेर, कसरी थाहा हुन्छ मलाई? फेरि भन्दिनु न। डब्लु भर्टिकल छ है, भर्टिकल लाइनले इन्डिकेट गरे। डब्लुलाई मैले केमा रिजल्भ गर्नु छ? एउटा यतातिर रिजल्भ गर्नु छ होइन, अर्को ठ्याक्कै पर्पेन्डिकुलरमा रिजल्भ गर्नु छ होइन। देखिरहेछौ नि? यसरी बनाएँ मैले। अब के गर्छु भन्दाखेरि यसले हरिजन्टलसँग बनाउने एङ्गल के हो? अल्फा दिएको छ भनेपछि यो बाँकी कति भयो? यो 90 डिग्री भइसकेपछि 90 माइनस अल्फा भयो। अब यतापट्टिको बाँकी भएको यो दुईटा नै 90 भइसकेपछि यो कति हुने भयो? अल्फा नै हुने भयो। यो अल्फा हुने रहेछ। यतातिर डब्लु थियो भने अब यतातिर के हुने भयो? डब्लु कस अल्फा हुने भयो, यतातिर डब्लु साइन अल्फा हुने रहेछ। त्यही भएर यो डब्लु साइन अल्फा भयो, अर्को डब्लु कस अल्फा भयो है। यस म्याम। सबैले एफएस भनेको फ्रिक्सन हो, स्ट्याटिक फ्रिक्सन। फोर्स लगाइरहेको छ याद छैन? यो एङ्गल अफ रिपोज भनेकै फोर्स, कुनै पनि एक्सटर्नल फोर्स नलाइकन बडी आफै झरोस् क्या ओह्रालो। त्यो बेलामा कति एङ्गल बनाउनु पर्ने रहेछ त भन्ने कुरा पत्ता लगाउने भनेकै त्यो एङ्गलको भ्यालु नै के हो रे? एङ्गल अफ रिपोज भनिन्छ नाम नै। अब यदि भइसकेपछि अब एकचोटि इक्विलिब्रियम बनाऊ है। जस्तै कि एन इज इक्वल टु के हुने भयो? डब्लु कस थीटा हुने भयो, कस अल्फा होइन। भन्छ एफएस भनेको अथवा एफएस म्याक्स, यो केसमा डब्लु साइन अल्फा, एफएस मात्र लेखेको छु है। डब्लु साइन अल्फा हुने भयो। अब tan phi इज इक्वल टु के हुन्छ भन त मलाई? tan phi किन हेर्नु? यो दुईटालाई डिभाइड गरौँ न, एफएस बाइ एन गरौँ न। एफएस बाइ एन गरौँ त इज इक्वल टु के हुन्छ? डब्लु साइन अल्फा अपन डब्लु कस अल्फा हुन्छ, इज इक्वल टु के हुने भयो? tan अल्फा हुने रहेछ। इक्वेसन 1 र 2 लाई डिभाइड गरेको है, डिभाइडिङ इक्वेसन 1 एन्ड 2। अब यो भनेको एफएस बाई एन इज इक्वल टु tan अल्फा आयो। अल्सो वी नो, हामीलाई के पनि थाहा छ अरे? एफएस बाई एन भनेको के पनि हो रे? tan phi पनि हो। त्यही भएर के हुने भयो? यो दुईटालाई इक्वेट गरिदिउँ ल। यसलाई 3 भने, यसलाई 4 भने। इक्वेटिङ इक्वेसन 3 एन्ड 4 के पाउने भयो हामीले? tan अल्फा इज इक्वल टु tan phi, विच इम्प्लाइज अल्फा इज इक्वल टु phi हुने रहेछ। जति एङ्गल अफ फ्रिक्सन छ त्यति बराबरको एङ्गलमा त्यो सर्फेसलाई ढल्काइदिने हो भने हाम्रो के हुने रहेछ? बडी आफै मुभ हुन थाल्ने रहेछ है त। बुझ्यो होला? अब फाइनल थ्योरीको पनि फाइनल पार्ट हो है। यो 9 सम्म भयो। अब एउटा एकदम फाइनल अनि एकदमै धेरैचोटि, सबैभन्दा धेरैचोटि सोधिएको क्वेसन सल्भ गर्न गइरहेको छु। यो लेख्ने हुन्छ है, लेख्नेले नलेख्नेले कपीमा हेर बुझ्छ होला। के गरेछ, के गरे जस्तो भयो नि सोध। फाइनल थ्योरी
condition of tipping and sliding of a block. हामीसँग यस्तो कुनै ब्लक छ अरे, यस्तो यस्तो खाले ब्लक त हल्का स्लाइड हुँदैन है, टिप हुँदैन। अलि यस्तो खाले ब्लक छ अरे, ल अलि सिग्निफिकेन्ट हाइट भएको ब्लक छ भनौँ न होइन। यस्तो ब्लक छ भने अब यो ब्लक चाहिँ होइन कस्तो बेलामा चाहिँ सर र स्लाइड होला, कस्तो बेलामा चाहिँ कुनै एउटा पोइन्ट हो, जस्तै कि यताबाट फोर्स लगाइरहेको छु भने यसरी ताने, अथवा यताबाट धक्काले यस्तो बुझ्दा नि हो, यसलाई ट्रान्सलेसन गर्न पाइयो नि फोर्सलाई पनि होइन, सेम लाइन अफ एक्सनको अबाउटमा। यताबाट धक्काले भने हेर त यो बडी कुन बेलामा चाहिँ यसरी टपल होला, कुन बेलामा चाहिँ यसरी ढल्देला भन्ने कुरा होइन होइन कम भयो भने कन्डिसन हुन्छ के त्यसको, होइन त्यस्तो होइन, अलिक कम्प्लिकेटेड कन्डिसन हुन्छ। जस्तै कि तिमी कुनै एउटा, जस्तै कि अब यहाँ मेरो ग्लासमा पानी छ नभए देखाउँथे, यही बडीलाई भने मैले है, यो बडी अहिले यत्तिकै स्टेसनरी छ होइन, यो बडी कहाँ स्टेसनरी हुन्छ यो कुनै एउटा बडी छ अरे, डायग्रामबाट देखाउँछु। यो बडीलाई तिमीले एकदम बेसको मुनिबाट फोर्स अप्लाई गर्यो भने यो म्याक्सिमम प्रोबेबिलिटी यसको के हुन्छ, स्लाइड हुने हुन्छ, हो कि न। बेसको नजिकै, ग्राउन्ड सर्फेसको एकदमै नजिकैबाट तिमी फोर्स अप्लाई गर्न थाल होइन, त्यो बेलामा बडी एकदम सजिलै स्लाइड हुन्छ। तिमी जति यो फोर्स, सेम अमाउन्ट अफ फोर्स लगाऊ, जति माथिबाट अप्लाई गर्छौ त्यति यो बडी टपल हुने चान्सेस हुन्छ क्या। भनिसकेपछि केमा फरक पर्ने रहेछ अरे, फोर्स कुन हाइटमा अप्लाई गरेको छ भन्ने कुरामा डिपेन्ड गर्ने रहेछ। त्यो मात्रै नभएर बेसमा पनि डिपेन्ड गर्ने रहेछ, हो कि न। किनभने तिम्रो अब बडी यस्तो खाले छ भने यसमा तिमी जुनसुकै हाइटमा पुऱ्याउ तिम्रो यो बडी टपलै हुँदैन, बेसमा पनि डिपेन्ड गर्ने रहेछ। अनि अर्को त स्ट्याटिक फ्रिक्सन भन्ने कुरा त फ्रिक्सनमा त डिपेन्ड गर्ने भइहाल्यो होइन, कसरी डिपेन्ड गर्छ यो हेरौँ है। र यो कन्डिसन अफ टिपिङ एन्ड स्लाइडिङमा चाहिँ मैले पहिला सुरु के लेखेँ भन्दाखेरि स्टेटमेन्ट जस्तो, एक्चुअली यो फाइनलमा रिजल्ट देखा जस्तो भयो। पहिला टिपिङ भनेको के हो लेखौँ है, सबैजना लेख है, यो कपी हेरेर नबस। टिपिङ रिफर्स टु द टर्निङ अफ ब्लक ड्यू टु फर्मेसन अफ कपल। थाहा छ नि यस्तो रोटेसनहरू क्रिएट गर्नलाई जहिले नि कपलै फर्म हुनुपर्छ। के को कपल फर्म भयो होला हेरौँ। अब अहिले एकछिनमा हेरौँ। द कन्डिसन फर नो टिपिङ, मतलब त्यो बडी नढलोस् भन्ने चाहन्छ भने कसरी फोर्स अप्लाई हुनुपर्छ अरे, इज एच इज इक्वल टु A/2 μs or h is less than A/2 μs। यसलाई कम्बाइन्ड लेखेर गर्नु मिल्यो, द्याट इज h is less than or equal to A/2 μs हुन्जेलसम्म के हुने रहेछ, यो बडी चाहिँ टिप नहुने रहेछ। र यो h भनेको के हो त, हाइट अफ द बडी होइन है, कहाँनिर कुन पोइन्टमा फोर्स अप्लाई गरेको छ त्यो पोइन्टको हाइटलाई भनेको, हाइट अफ द बडीलाई भनेको होइन। बडी जतिसुकै ठुलो त्योसँग सरकार छैन भने नि मैले। यो रुल कहिलेसम्म फलो हुन्छ, जबसम्म फलो हुन्छ तबसम्म मात्रै यो भ्यालिड हुने रहेछ। भन्नाले जस्तो कि यो बडी छ है, यो बडी छ, मैले फोर्स यहाँनिर लगाएँ, यसलाई मैले एच भने। अब यो एच को भ्यालु हेर्ने, जस्तै कि यो भ्यालु अहिले 5 सेन्टिमिटर आयो अरे, यो अहिले 3 सेन्टिमिटर छ अरे, म्यू को भ्यालु 0.5 छ अरे। अब यहाँनिर हालेर हेर्ने, मतलब 3/2 × 0.5 एच के लेस देन अर इक्वल टु छ कि छैन हेर्ने। कति आउँछ यो, इक्वल आउँछ, इक्वल आउँछ, इक्वल। ल एच इज इक्वल टु 3 आयो भनेपछि अहिले त हाम्रो एच त खास के छ, 5 छ कि छैन भनेपछि एच चाहिँ कतिसम्म हुँदाखेरि 3 सेन्टिमिटरसम्म हुँदाखेरि चाहिँ यो बडी नढल्ने रहेछ। तर हामीले त फोर्स कहाँनिर लगाएको छ, 5 सेन्टिमिटर लगाएको छ, त्यही भएर यो बडी अब ढल्छ क्या, स्योरै ढल्छ। अब अघिको कन्डिसन हेर्ने, जहाँनिर बेस एकदमै ठुलो थियो, बेस सपोज अहिले 10 सेन्टिमिटर छ अरे, अनि मैले फोर्स लगाएँ, अब हाइट यसको जम्मा म्याक्सिमम हाइट नै यसको 3 सेन्टिमिटर छ अरे, मैले 2 सेन्टिमिटरमा फोर्स लगाएँ अरे, पी भन्ने फोर्स। अब यो केसमा यो एच क्यालकुलेट गरेर हेर, नढल्ने एच
10 divided by 2 into 0.5 यसलाई हिसाब गर त h should be less than or equal to 10 h त जम्मा 2 सेन्टिमिटर छ जबसम्म यो बडीको अब यहाँभन्दा माथि बडीको हाइटै छैन क्या त्यो भएर यो ढल्दा पनि नढल्ने भयो बुझ्यौ त्यो त बुझ्यो यो त सिम्पली फर्मुला हालेको हो यसमा के ठुलो कुरो भएन यो चाहिँ कहाँबाट डिराइभ गर्ने त भन्ने कुरा हेरौँ यो डिराइभ गर्दाखेरि एकदम इम्पोर्टेन्ट एक दुईवटा कन्सेप्ट्सहरू छ त्यो कन्सेप्ट्सहरू बुझ्नुपर्छ है प्रुफ हेरौँ भ्याउँछ आज कति बज्यो रेगुलर क्लास आउँदैन म्याम अब भ्याइयो 35 बजेको 5 मिनेट चाहिँ एटेन्डेन्स गरौँ ल प्रुफ चाहिँ लेखेर बस नि त